नमस्कार दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गरिदिनु होला, अन्त्यसम्म हेरेर पनि साथ दिनु होला। नेपाल क्रिकेट टिमलाई 10 वर्षपछि बंगलादेशसँग बदला लिने अवसर रहेको छ। यो ठूलो अवसरलाई के 10 वर्षपछि नेपालले अब पूरा गर्ला र नेपाल क्रिकेट टिमले बंगलादेशसँग बदला लिने आधारहरू के छन् त, बदला लिन सक्ने अथवा नेपाली क्रिकेट टिमले बंगलादेशलाई पराजित गर्न सक्ने आधारहरू के छन् त भन्ने विषयमा पनि चर्चा रहनेछ। दर्शक महानुभावहरू, बंगलादेशसँग रन रेटमा स्तब्ध भएर 2014 विश्वकपमा अघिल्लो चरणमा प्रवेश गर्न सकेको थिएन, त्यसको बदला अब 2024 लिने ठूलो एउटा अवसर रहेको छ नेपाली क्रिकेट टिमलाई। यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनुहुनेछ भन्ने आशा गरेका छौँ। र त्यस्तै गरेर नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू तपाईँलाई कस्तो लागिरहेको छ हाम्रो च्यानल मार्फत, र हामीले कस्तो कस्तो कुराहरूलाई अझै पनि जोड दिनुपर्छ, र तपाईँहरूले हाम्रो च्यानल मार्फत कस्तो खालको सामग्रीहरू चाहिरहनु भएको छ, त यसको बारेमा पनि सुझाव सल्लाह प्रतिक्रियासँगै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको भिडियो सामग्रीतर्फ ढिला नगरी लागिहालौ। नेपाल विरुद्ध 10 वर्ष अघि बंगलादेशले आफ्नै घरमा भएको विश्वकपमा 8 विकेटको फराकिलो जित निकालेको थियो। उसो त 2014 बंगलादेश अहिले जस्तो सशक्त टोली थिएन, तर 8 विकेटको फराकिलो अन्तरले पराजित गरी विश्वकपमा ग्रुप स्टेजमा सफलता पाएको थियो। नेपालका शरद भेषवकार, पारस खड्का र ज्ञानेन्द्र मल्लको प्रदर्शन बाहेक अन्य खेलाड़ीले ब्याटिङमा सशक्त प्रदर्शन गर्न नसक्दा नेपाल पराजित भएको थियो। पारस, शरद र ज्ञानेन्द्रले क्रमशः 41, 40 र 13 रनको पारी खेल्दै योगदान दिएका थिए। बंगलादेशको तर्फबाट भने अनामल, साकिब र इकबालले विस्फोटक इनिङ खेलेका थिए। अहिले त्यति बेला नेपालका विस्फोटक इनिङ खेलेका साकिब अल हसन बंगलादेशको कप्तानी सम्हालिरहेका छन्। अन्य खेलाड़ीले भने सन्यास लिइसकेका छन्। नेपालबाट भने दोस्रो पटक विश्वकप खेल्ने सौभाग्य विनोद भण्डारी र सोमपाल कामीको मात्र हुन सक्ने आकलन गरिएको छ। अन्य खेलाड़ीहरू भने यो विश्वकपमा सबै नयाँ नै हुनेछन् नेपालको तर्फबाट। T20 वर्ल्ड कप यस वर्ष जुन 4 देखि 30 वेस्ट इन्डिज र अमेरिकामा हुने भएको छ। खेल गएको T20 विश्वकप भन्दा नयाँ फर्मेटमा खेलाइने भएको छ। यस विश्वकपमा क्वालिफाइङ राउण्ड र सुपर 12 स्टेज नहुने भएका छन्। 5-5 टीमका 4 समूहबाट टप 2 सुपर 8 पुर्याइनेछ र सुपर 8 फेरि 4-4 टीम विभाजन गरिनेछ र त्यसका शीर्ष 2 टोलीले सेमी फाइनल पुग्नेछन्। 1 फाइनल 2 सेमी फाइनल 52 समोचरण गरी 27 दिनमा करिब 55 म्याच पनि खेलाइने आईसीसीले जनाएको छ। दर्शक महानुभावहरू, बंगलादेशलाई पराजित गर्न सक्ने आधारहरू र अन्य टेस्ट नेसन राष्ट्रलाई पनि पराजित गर्न सक्ने खुबी नेपाली क्रिकेट टिममा अहिले भएको हुनाले पनि यो चर्चा चारैतिर भएको हो दर्शक महानुभाव, किनकि नेपाली क्रिकेट टिममा ओपनिङको रूपमा पनि एउटा आक्रमक ब्याटरको रूपमा रहेका छन् कुशल बुर्तेल। त्यस्तै गरी तेस्रो नम्बरमा यदि कुशल मल्ल यदि चलिहाले भने चाहिँ कुशल मल्लको पनि आक्रमकको ब्याटिङ गर्न सक्ने क्षमता छ। त्यस्तै गरेर मिडिल अर्डरमा दिपेन्द्र सिंह एरी, गुलशन कुमार झा, करण केसी, सोमपाल कामी लगायतका खेलाडीहरू छन्। अलिकति बलिङ डिपार्टमा भने नेपाल कमजोर रहनेछ र स्पिनरमा पनि नेपाल कमजोर रहनेछ। यदि सन्दीप लामिछाने भइदिएको भए त सुनमा सुगन्ध नै हुने थियो। सन्दीप लामिछानेको केसले गर्दा चाहिँ उनी नेपाली क्रिकेट टिममा समावेश हुने छैनन् र त्यो चाहिँ मिसिङ हुनेछ। र सन्दीप लामिछाने यदि हुन्थे भने चाहिँ नेपाल क्रिकेट टिमले फाइटिङ गर्न सक्थ्यो र सजिलै सहजै रूपमा हराउन पनि सक्ने क्षमता राख्न सक्दथ्यो। सन्दीप लामिछानेले 4 ओभरमा आफ्नो कोटामा चाहिँ शानदार बलिङ गर्दै नेपाली क्रिकेट टिमलाई जित दिलाउन अहम भूमिका खेल्ने थिए, तर एकदमै मिसिङ हुनेछन् सन्दीप लामिछाने। नेपालको लेग स्पिनर, एउटा उत्कृष्ट एसोसिएट नेसनकै र विश्वमै चर्चा कमाइरहेका ख्यातिप्राप्त बलरको रूपमा रहेका सन्दीप लामिछाने चाहिँ नहुनु नेपालको लागि घातक हुन सक्छ र विपक्षीको लागि चाहिँ फाइदा हुन सक्छ। यो चाहिँ रहनेछ भने अन्य खेलाडीहरूले अब सन्दीप नहुँदा सबै टिम ओक चाहिँ हुनेछ, राम्रो कम्बिनेसनको साथ खेल्नेछन् र सबैले उत्तिकै महत्वपूर्ण भूमिका निर्वाह गर्दै नेपाली क्रिकेट टिमको लागि खेल्नेछन् र जित दिलाउन सक्नेछन्। त्यसकारणले गर्दाखेरि पनि अब नेपाली क्रिकेट टिमको लागि प्रमुख आधारहरू कुशल बुर्तेल र त्यस्तै गरेर आसिफ शेखको ओपनिङ साझेदारी रहनेछ भने तेस्रो नम्बरमा कुशल मल्ल र चौथोमा रोहित कुमार बौडेल कप्तान आफैको पनि मेन जिम्मेवारी रहनेछ विपक्षीहरूलाई हराउनको लागि, र 5 नम्बरमा दिपेन्द्र सिंह एरी र 6 नम्बरमा चाहिँ गुलशन कुमार झा, करण केसी लगायतका खेलाडी अथवा एक अझै उत्कृष्ट ब्याटर 6 नम्बरको लागि ब्याटर चाहिँ मैले देखिरहेको छैन। को हुन सक्छन् 6 नम्बरको लागि? सन्दीप जोरालाई निरन्तरता दिइनेछ अथवा विनोद भण्डारी? यी मध्ये चाहिँ कुन खेलाडीले स्थान पाउनेछन् त्यो भने थाहा छैन। र त्यस्तै गरी 7 नम्बरको लागि गुलशन कुमार झा छँदैछन्, 8 नम्बरको लागि करण केसी, 9 नम्बरको लागि सोमपाल कामी, 10 नम्बरको लागि चाहिँ 10 र 11 नम्बरको लागि चाहिँ मैले ठाउँ खाली छोडेको छु। यदि तपाईँहरूलाई उचित खेलाडी तपाईँले प्लेइङ 11 चाहिँ 10 र 11 नम्बरमा खेल्न सक्ने खेलाडी कुन कुन छन् ती खेलाडीहरूको बारेमा तल कमेन्ट गरिदिनु होला।
अब विश्वकपमा कुन कुन खेलाडीहरू लयमा रहन्छन् र कुन कुन खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्छन् त्यही आधारमा चाहिँ टिममा छनौट हुनेछन्। दर्शक महानुभावहरू यो प्रमुख आधारहरू रहेका छन्। तर के अब 2014 विश्वकपको बदला नेपाल क्रिकेट टिमले बङ्गलादेश विरुद्ध लिन सक्ला त दर्शक महानुभावहरू? 10 वर्षपछिको अन्तरालमा नेपाल क्रिकेट टिमले बदला लिने दाउमा जानेछ र बङ्गलादेशलाई हराउनु नै पर्ने हुन्छ यदि अगाडिको चरणमा अथवा यो भनौँ सुपर आठमा पुग्नको लागि चाहिँ नेपाल क्रिकेट टिमले बङ्गलादेश नेदरल्यान्ड्स र श्रीलङ्कालाई पनि हराउन सक्नुपर्ने हुन्छ। तर तब मात्रै नेपाल क्रिकेट टिम अगिल्लो राउन्डमा जान सक्नेछ अर्थात् सुपर आठमा पुग्न सक्नेछ। त्यो एकदमै गाह्रो जस्तो कुरा छ तर असम्भव पनि छैन। नेपाली खेलाडीहरू त्यो खालको लयमा छन्। नेपाली खेलाडीहरूले यदि आफ्नो ट्यालेन्ट त्यहाँनिर देखायो भने चाहिँ सबै टिमलाई पराजित गर्न सक्नेछन्। यद्यपि साउथ अफ्रिका पनि विश्वकप जस्तो ठूलो टुर्नामेन्टहरूमा राम्रो प्रदर्शन गर्दै आइरहेको छैन, त्यस्तै गरेर बङ्गलादेश श्रीलङ्का पनि ठूला टुर्नामेन्टहरूमा चाहिँ राम्रो प्रदर्शन हुँदैन उनीहरूको पनि, उनीहरूले सोचे भन्दा फरक तरिकाको प्रदर्शन गर्ने गर्छन्। त्यो कारणले गर्दाखेरि पनि सरप्राइज दिन सक्नेछ यी टिमहरूलाई, चाहिँ जित निकाल्न पनि सक्नेछ भन्ने चाहिँ नेपाली समर्थकहरूले आशा गरिरहेका छन् र विभिन्न क्रिकेट एक्सपोर्टरहरूले पनि यही आशा राखेका छन्। नेपाली खेलाडीहरू युवा जोस जागरका साथ खेल्यो भने अवश्य पनि कुनै न कुनै टिमहरूलाई चाहिँ सरप्राइज दिनेछ, त्यस नेसनहरूलाई पनि स्तब्ध पार्न सक्नेछ भनेर प्रतिक्रियाहरू पनि आइरहेको छ। दर्शक महानुभावहरू यस बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। सबै खेलाडीहरूलाई अब नेपाल क्रिकेट संज्ञानले तयारीको लागि अहिलेदेखि नै विभिन्न सेड्युलहरू बनाओस्, विभिन्न सिरिजहरूमा चाहिँ बिजी राखोस्, हामी चाहिँ यही भन्न चाहन्छौँ। सिरिजहरूमा पनि राम्रो प्रदर्शन गर्ने र टेक्निकहरू सिक्नेछन्, आफ्नो ट्यालेन्ट प्रस्तुत गर्नेछन् विश्वकपमा, यो देखाउने समय अब आएको छ। टेस्ट नेसन राष्ट्रहरूसँग 3 टेस्ट नेसन राष्ट्रसँग खेल्दैछ, एउटा नेदरल्यान्ड्स रहेको छ। नेदरल्यान्ड्स पनि बलियो एसोसिएट नेसन्स मध्येमा पर्छ, 3 त टेस्ट नेसन नै छन्। त्यस कारणले गर्दा पनि नेपालले अब पावर देखाउने बेला आएको छ दर्शक महानुभावहरू। यसै कारणले गर्दाखेरि अब नेपाली युवा जोसले चाहिँ विश्वकपमा अप्रत्याशित नतिजा निकाल्न सक्छ भनेर धेरैजनाले आकलन गरेका छन्, धेरैजनाले प्रार्थना पनि गरेका छन्। नेपाल क्रिकेट टिमले सरप्राइज दिँदै यी टेस्ट नेसन राष्ट्रहरूलाई हराउन सकोस् शुभकामना अहिलेदेखि नै दिनुपर्छ र क्यानले पनि यसमा जोड दियोस् तयारीको लागि। अहिलेलाई भने बिदा चाहन्छु, अर्को नयाँ सामग्रीको साथमा फेरि पनि भेट हुने नै छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला।